नेपाल र भारतको महिला राष्ट्रिय फुटबल टोलीबीच दोस्रो मैत्रीपूर्ण खेल गोल रहित बराबरी भएको छ। यो बराबरी सहित दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल नै बराबरीमा टुङ्गिएको छ। भारतको चेन्नईमा रहेको जवाहर हाल निहर मैदानमा हिजो भएको दोस्रो खेलमा दुई टोलीबाट गोल हुन सकेन। यसअघि बुधबार भएको पहिलो मैत्रीपूर्ण खेलमा दुई दुई गोलको बराबरी भएको थियो। पहिलो मैत्रीपूर्ण खेलमा नेपालका लागि दुवै गोल सावित्रा भण्डारी सम्हाल्ने गरेकी थिइन्। नेपाल र भारतले महिला ओलम्पिक छनौटको लागि तयारी स्वरूप मैत्रीपूर्ण खेल खेलेका हुन्।